दर्शकहरू नमस्कार। समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। कोरोनाका कारण ज्यान गुमाउनेहरूको संख्या कहिले 193, कहिले 130 या 247 यस्ता अंक सुन्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई लाग्दो मेरा मतदाता घटे। जनताको लासको बीचमा बसेर चुनावको डम्फु बजाउने प्रधानमन्त्री नाच्ने राष्ट्रपति। हिजो आज यस्तै व्यङ्ग्य चलेको छ। 3 जना मान्छेले यो विदेशी नेपालमै जन्मेको हो भनेकै भरमा गिरिजा प्रसाद कोइराला र उपेन्द्र यादवले लाखौंलाई नागरिकता बाँडे। जो विदेशी नेपालमा जन्मेको कहीँ कतै दशी प्रमाण केही भेटिन्न थियो त्यस्ताको पनि 40औं वर्षपछि जन्म दर्ता गरिन्थ्यो। 3 जना नेपाली नागरिक उभ्याइयो अनि भन्न लगाइयो यो विदेशी नेपालमै जन्मेको हो। यति भनेका भरमा अंगीकृत नागरिकता बाँडियो। त्यही बेला पनि भन्नेहरूले भने सीमामा नेपाल सरकार विरोधी क्रियाकलाप गर्न दिएको गुण उपेन्द्र यादवले नेपालमा रहेका भारतीयहरूलाई नागरिकता दिलाएर तिरिदिए। कुनै दल विशेषले विदेशीलाई धन्यवाद टक्र्याउनु पर्यो भने नेपालको नदीनाला, रोजगारी र नागरिकता उपहारमा टक्र्याउनु पर्छ। तिनै 3 जनाले नेपालमा जन्मेको हो भनेका भरमा नागरिकता उपहारमा पाउनेहरूका सन्तानले अब नेपालको वंशजको नागरिकता पाउने भएका छन्। नेपाली नेताहरूको विदेश भक्तिको फाइदा धेरै मुलुकका नागरिकले लिन्छन्। त्यसमा पनि रंग, रूप, भाषा, संस्कृति, जात मिल्ने भएका कारण भारतीयहरूले यसको फाइदा बढी उठाउँदा तराईका सक्कली धरती पुत्रहरू अल्पसंख्यक बन्ने खतरा बढेर गएको छ। यो सत्यमा आँखा चिम्लेर केही धर्म पुत्रहरू समेतले नागरिकता सम्बन्धी अध्यादेश जारी भएकोमा दीपावली गरे। दर्शकवृन्द, हेरौं बाँकी यो रिपोर्टमा। नेपाली नेताहरूले आफ्ना छोरी चेली विदेशमा विवाह गरेर जाँदा त्यो देशले 7 वर्षसम्म नागरिकता नदिएको कुरा सुन्दा आफ्ना छोरी चेली प्रति कठै पनि भन्दैनन्। आफैले जन्माएका छोरीहरू भारतमै विवाह गरेर पठाउँदा पनि त्यहाँ उनीहरूले 7 वर्ष नबसी नागरिकता पाउँदैनन्। देशमा नागरिकतालाई 2 कौडीको हुनबाट जोगाउन यस्तो नियम हरेक देशले लगाएका छन्। त्यही नियम नेपालमा पनि लागू गर्न खोज्दा नागरिकता विधेयक विरुद्ध नेपाली कांग्रेस समेत उभियो। कांग्रेस र मधेसवादी दलहरूको दलिल थियो नेपाली पुरुषले विवाह गरी ल्याएका विदेशी महिलालाई नेपालको नागरिकता सँगसँगै सिन्दूर लगाइदिनुपर्छ। विवाह गरी बिहान ल्याएपछि दिउँसो नागरिकता, बेलुका सांसदको शपथमा जाने सौभाग्य प्राप्त हुनुपर्छ। सांसद भएपछि त्यही दिन वा भोलि पटकसम्ममा मन्त्री नै हुने अवसर विदेशी महिलाले पाउनुपर्छ भन्ने कांग्रेस र मधेसवादीको माग थियो। त्यही मागका कारण नागरिकता विधेयक संसदमा अघि बढ्न सकेन। सरकार चलाइरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो बेला भन्ने गर्थे सिन्दूर सँगसँगै नागरिकता दिन सकिँदैन। यो त सौदाबाजी गरेको उहाँले चाहिँ के भने भोलिको चुनावमा चाहिँ यो चाहिँ जसपा पनि समर्थन लिने र जसपाले चाहिँ साथ दिएछ। हिजो त्यहीमा उहाँको भाइरल छ नि, तपाईँले मिडियामा देखाइदिनुहोस् उहाँको त्यो बेलाको भाषणहरू। म कुनै हाल पनि नाट्दको चाहिँ विदेशीले चाहिँ म नाट्दिनँ भने भाषण गरेको उहाँले अहिले भाइरल भएछ। मिडियाले देखाउनु यो कुराहरू। हिजो चाहिँ त्यस्तो बोल्ने, अहिले आएर चाहिँ आफ्नो इन्ट्रेस्टको लागि, आफ्नो स्वार्थलाई, राष्ट्रको स्वार्थ भनौँ, आफ्नो व्यक्तिगत स्वार्थलाई चाहिँ उहाँले चाहिँ सल्लाह नगरिकन संविधान पार्लियामेन्टमा पास गरेर हामी सबैको अपना त हुन्छ त्यहाँ, त्यो त हामीले गर्नुपर्छ भनिरहेको छौँ। तर उहाँले अहिले चाहिँ मैले गरेँ भने देखाउनलाई चाहिँ होइन एउटा अध्यादेश मार्फत गरेपछि त्यो उहाँले स्वार्थपूर्ण ढङ्गबाट ल्याएको थियो। तत्कालीन नेकपा हात-हाती नागरिकता दिने पक्षमा सहमत हुन नसक्दा नागरिकता विधेयक रोकियो। तराईका धेरै आदिवासी जनजाति मधेसी मूलवासीहरू नेकपाको त्यो अडानबाट खुसी भए, किनभने उनीहरूले ठाने हाम्रो छोरीको अधिकार सुनिश्चित छैन भने भविष्यमा आउने बुहारीका लागि नेपालले खुकुलो नागरिकता नीति लागू गर्नु आवश्यक छैन। तर अहिले प्रधानमन्त्रीले जनता समाजवादीको माग सम्बोधन गरिदिने क्रममा अध्यादेशमा वैवाहिक अंगीकृतका लागि राखिएको 7 वर्ष प्रावधान हटाएका छन्। खासमा यो माग जनता समाजवादीको भन्दा पनि विदेशीहरूको हितलाई ध्यानमा राखेर पूरा गरेको जस्तो देखिन्छ। किनभने तराईका रैथाने र मूलवासी सधैँ खुकुलो नागरिकता विधेयकको विरोधमा थिए। 130 करोड जनसङ्ख्या भएको हिन्दुस्तानसँग टाँसिएको नेपालमा खुकुलो नागरिकता नीतिले तराईका मूलवासी चाँडै अल्पसंख्यकमा पर्ने र विदेशीहरूबाट शासित हुनु पर्ला भन्ने त्रासमा थिए। त्यो त्रास अब हकीकतमा बदलिने संकेत देखिएको छ। वैवाहिक अंगीकृतका लागि 7 वर्षको प्रावधान हटाएको मात्रै होइन, विषय त यो भन्दा पनि अर्को खतरनाक विषय के छ भने नेपालमा नागरिकताको विषय सदैव उचाली राखिन्छ। नेपाल भारत बीच खुला सीमा र एक अर्को देशका नागरिक एक अर्को देशमा बस्ने, रोजगारी उद्योग गर्न पाउने असमान व्यवस्थाका कारण भारतीयहरू नेपालमा आएर बसोबास गर्छन्, जसको कुनै लगतै हुँदैन। यसरी आएर बस्नेहरू 20-30 वर्षमा लाखौं भइसक्छन्।
उनीहरू नेपालमा बस्छन्, काम गर्छन्, पैसा भारत पठाउँछन्, चाडपर्वमा आफ्ना घर जान्छन्, फेरि फर्किन्छन्। त्यस्ता मानिसहरू 20-30 वर्षमा लाखौंको संख्यामा बढिसक्छन्। उनीहरूकै लागि नेपालका राजनीतिक दलहरू मधेसीमाथि विभेदको राजनीति भयो, विभेदको परम्परा कहिलेसम्म कायम राख्ने भन्दै कराउन थाल्छन्। अनि तराईका सच्चा मूल बासिन्दाको नाममा विदेशीले नागरिकता पाउँछन्। पहिलो संविधान सभाको निर्वाचन हुनु अघि उपेन्द्र यादवको एउटा एनजिओ मधेसी जनअधिकार फोरमको नेतृत्वमा विद्रोह भयो। त्यो विद्रोहमा नागरिकताको विषय कसैले उठाएको थिएन, अझ तराईका मूलवासीले उठाएकै थिएनन्। तर 3 जनाले शनाखत गरेको भरमा जो कोहीलाई पनि जन्मको आधारमा नागरिकता दिन गाउँ-गाउँमा टोली खटाइयो। त्यो बेला लाखौं भारतीयले नागरिकता पाए। तिनैका 6 लाख सन्तानलाई अहिले वंशजकै नागरिकता दिने बाटो प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत खोलिदिए। महान्यायाधिवक्ताको कार्यालयले सोमबार पत्रकार सम्मेलन गरेर संविधानमा भएको व्यवस्था बमोजिम अध्यादेश आउँदा कसरी राष्ट्रघात भयो यो विषय प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा छलफल हुँदा टुङ्गिएकै विषय हो। यो दुईटा विषय त्यहाँ जे भाषा जे भाका थियो त्यही भाका यहाँ ल्याइएको छ। त्यसैले गर्दाखेरि फिजीकरण गराउने हो, नागरिकता बेच्ने हो, यसो गर्ने हो, उसो गर्ने हो भन्ने जस्ता यो कानुनलाई, यो अध्यादेशलाई नपढिकन, संविधानलाई नपढिकन गरिएका प्रतिक्रियाहरू ती चाहिँ मिथ्या हुन् भन्ने स्पष्ट गर्न चाहन्छु। प्रश्न त यो हो कि यसबेला नागरिकता सम्बन्धी अध्यादेश ल्याउन के जरुरी थियो र? ल्याउनु नै थियो भने संसदमा विचाराधीन विधेयक छाडेर संसद भङ्ग गरेर आफ्नो सत्ताको माध्यम नागरिकता किन बनाइयो भन्ने हो। जनता समाजवादी पार्टीका नेताहरूले भन्ने गर्थे 17,000 को ज्यान लिने प्रचण्ड खुलियाम हिँड्ने अनि 9 जनाको हत्याको योजनाकार बनाएर रेशम चौधरीलाई किन थुन्ने? यस्तो विभेद मधेसीलाई मात्रै किन? थारू चौधरीलाई मात्रै किन? यस्तो कुरा सुनेर धेरै थारूहरूले ठान्थे यी नेताले त थारूहरूलाई माया पो गर्दा रहेछन्। त्यो माया चप्पलको फित्ता जति पनि बलियो रहेनछ दर्शकवृन्द। गएको शुक्रबार मध्यराति तिनै रेशम चौधरी सांसद रहेको प्रतिनिधि सभा विघटन प्रक्रियामा रेशम पक्षधरहरू पनि सहभागी भए। निलम्बित नै भए पनि रेशम सांसद थिए। त्यही निलम्बित सांसद पद पनि उनकै नेताहरूले खोसिदिए। संविधान संशोधन गरेर मधेसीको अधिकार दिलाउँछौं भन्नेहरूले संशोधन हुने ठाउँ ओली र भण्डारी सँगै मिलेर सिद्ध्याइदिए। अहिले पनि भनिरहेका छन् हाम्रो माग त संविधान संशोधन हो। घटनाक्रम हेर्दा यस्तो लाग्छ कि संविधान संशोधन होइन अवसानतर्फ लम्किरहेछ। छिमेकीलाई पनि मन नपरेको संविधान हामीलाई के काम भन्ने प्रश्न पनि कुनै दिन कुनै नेताले गर्यो भने अनौठो नमाने हुन्छ दर्शकवृन्द। हामी थप विषय प्रसङ्ग जोड्नेछौँ यो ब्रेकपछि। मान्छेको जीवन र लालच अनौठो अनौठो हुँदो रहेछ दर्शकवृन्द। प्रधानमन्त्री केपी शर्मा ओली त्यसै पनि दीर्घरोगी छन्, त्यसमाथि बुढेसकाल। 10 पाइला ठम ठम हिँड्ने हो भने 5 मिनट विश्राम गर्नुपर्ने स्थिति छ। कमाई धमाई पनि केका लागि गर्ने, कसका लागि गर्ने भन्ने प्रश्न त उनी सामु छँदै नै छ। भएको सम्पत्ति पनि उपभोग गर्न सक्ने कोही छैनन्। तै पनि किन हो उनमा सत्ताको लिप्सा अति धेरै प्रिय बनेको छ। सत्ता र शक्ति प्रतिको आसक्ति अपार बनेर गएको छ। भक्ति चाहिँ देशभन्दा पनि परदेशतिरको छ भन्ने आरोप उनले खेपिरहेका छन्। उनका केही एक्सन हेर्दा त हो कि जस्तो पनि लाग्छ दर्शकवृन्द। नियम संगत हिसाबले आफै अरु 2 वर्ष ढुक्कले प्रधानमन्त्री भएर सत्ता चलाउन सक्थे। उनले त्यो पनि चाहेन। प्रधानमन्त्रीको कुर्सी अरूलाई नदिने, आफू पनि नराख्ने, तर मुलुकलाई अध्यारो तर्फ धकेल्ने ओलीको यो शैलीले देशभक्ति कसरी प्रमाणित गर्छ? हिजोसम्म भनिरहेका थिए बिहे गरेर आउने बित्तिकै रानीको जन्मदिनमा मिठाई बाँडे जस्तो होइन नागरिकता, त्यसरी नागरिकता पाइँदैन भन्ने ओली अहिले त्यही मिठाई बाँड्ने आधार बनाउन अध्यादेश जारी गरिरहेका छन्। यो रिपोर्ट हेरौँ। मधेसी मोर्चाको यत्रो लडाकु केमा छ भने हामीले उताबाट ल्याएका बुहारीहरूले 5 वर्ष किन पर्खिने, बिहे गरेका भोलिपल्ट मन्त्री बनाउन पाउनुपर्छ। अहिले पनि 12-13 जना बुहारीहरू सांसद हुनुहुन्छ। एउटी बुहारी मन्त्री हुनुहुन्छ। नेपाली कांग्रेसको नेतै हुनुहुन्छ।
ज्वाइँहरूको त कुरै नगरौँ, भरमारै छ। अब यति त भयो तर नेपालीले हुनै नपाउने उतैबाट ल्याउनु पर्ने माग यस्तो के हो यो? प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तै भाषण गर्दा पर र ताली ठोक्नेहरू अहिले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी हुँदा पनि पर र ताली ठोकिरहेका छन्। प्रधानमन्त्री ओली भन्ने गर्थे भारतमा पनि वैवाहिक अङ्गकृतले 7 वर्षपछि मात्रै नागरिकता पाउँछन्, नेपालमा पनि त्यस्तै हुनुपर्छ, तर अहिलेको अध्यादेशमा त्यो 7 वर्षको प्रावधान नै छैन, जबकि 7 वर्षको प्रावधान नागरिकता विधेयकमा उल्लेख थियो। सत्तासँग नागरिकता साटेको भनेर अहिले प्रधानमन्त्री केपी शर्मा ओली र उनको आज्ञाकारी नेकपा एमालेकी पूर्व उपाध्यक्ष राष्ट्रपति विद्यादेवी भण्डारीको यति बेला चर्को आलोचना भइरहेको छ। जनता समाजवादीको राजेन्द्र महतो समूहको माग पूरा गर्ने नाममा प्रधानमन्त्रीले नागरिकता अध्यादेश जारी गरे, तर जानकारहरू महतोकै नागरिकतामा शङ्का गर्छन्। 2027 सालमा आफूले अङ्गीकृत नागरिकता लिएपछि 28 सालमा आफ्ना बाबुको नागरिकता महतोले जिल्ला प्रशासन कार्यालय सर्लाहीबाट निकालिदिएको चर्चा हुने गर्छ। अर्का महन्त ठाकुरको पनि उनीभन्दा अगाडिको पुस्ता नेपालमा नरहेको दावी गरिन्छ। झापादेखि कञ्चनपुरसम्म होइन, उहाँहरूको इतिहास छैन, उहाँहरूको 3 पुस्ता इतिहास छैन। तपाईँको राजेन्द्र महतोको नागरिकता तपाईँ हेर्नुभयो भने त जन्मसिद्ध नागरिक हो, वंशज नागरिक पनि होइन राजेन्द्र महतो। राजेन्द्र महतोको सीतामढीमा भएको चिल्ड्रीमा म उसको घरमा पुगेर आएको छु, जतिखेर राजेन्द्र महतो राजनीतिमा छँदै थिएन। राजेन्द्र महतोको जन्म त इन्डिया हो, अनि राजेन्द्र महतो तराईमा रहेका थारू आदिवासीको मसिया भन्ने, महन्त ठाकुर तराईमा रहेका थारूहरूको मसिया भन्ने, अनि सत्ताको भर्याङ बनाउने थारूलाई। नेपालमा विवाह गरेर आएका महिलाबाट जन्मिने बच्चाहरूले स्वतः नेपालको नागरिकता पाउने गर्थे। अझ उनीहरूले वंशजकै आधारमा नागरिकता पाउँथे, तर अब नेपालबाट विवाह गरेर गइसकेका नेपाली चेलीले जन्माएका नेपालका भान्जा भान्जीले पनि नेपालकै नागरिकता पाउनेछन्। नेपालबाट विवाह गरेर भारत जाने महिलाहरूको नेपालमा कुनै लगत हुँदैन। नेपालबाट विवाह गरेर भारत जाने अनि 10 वर्षपछि फर्केर यो मेरो बच्चा हो भनेकै भरमा अब विदेशी बाबुको सन्तानले नेपालमा नागरिकता पाउने भएको छ। नेपालबाट विवाह गरी अरू देशमा पुगेकाहरूले त्यो देशमा नागरिकता लिए नलिएको केही थाहा हुँदैन। नेपाल आफ्नो पक्षका मतदाताको सङ्ख्या बढाउनका लागि विशेष गरी तराई, दार्चुला, बैतडी, इलाम लगायत जिल्लामा भारतीय भान्जा भान्जीलाई बोलाउँदै नागरिकता बाँड्ने बाटो खुल्ला भएको छ। यसरी उहाँले चाहिँ नागरिकताको सवाल उठाउनु भएको छ। नेपाली नागरिकले पाउने, मधेसका जनसमुदायले नागरिकता पाउने कुराको म पक्षधर हुँ, तर उहाँले त आज फिजी जस्तै अरू अन्य तेस्रो मुलुकका जनसमुदायहरूलाई भित्र्याएर अब आफ्नो बहुमत बनाउने कुरालाई जसरी देखिराख्नु भएको छ, यो बिल्कुल गलत छ। र उहाँले जे अध्यादेश ल्याउनु भयो हिजोको दिनमा सबैभन्दा विरोधी उहाँ नै हो। यो देशमा देश छ तर मधेस छैन भन्ने मान्यता राख्ने मान्छे हो उहाँ। जानकारहरू भन्छन् भोट हाल्नकै लागि मात्रै नागरिकता लिएर पनि केही हुँदैन। डरलाग्दो चाहिँ तब हुन्छ जब नेपालका नागरिकले कुनै गम्भीर विषयमा जनमत सङ्ग्रहमा भाग लिनुपर्ने हुन्छ। सिक्किममा जस्तै अवस्था नेपालमा आयो भने त्यो बेला आज जसलाई हचुवाको भरमा नागरिकता बाँडिन्छ तिनैले नेपाल भन्ने देश विघटन गर्नुपर्छ भन्ने पक्षमा मतदान गरिदिनेछन्। नेपाल भन्ने मुलुक राख्ने कि सिद्ध्याउने भन्ने सवालमा अहिले जनमत सङ्ग्रह हुँदैन, किनभने मुलुक सिद्ध्याउनु पर्छ भन्ने पक्षमा अहिले नेपालमा 2-4 लाख मात्रै सहमत हुन सक्लान्। तर यो वा त्यो नाममा विदेशीलाई नागरिकता बाँड्दै जाँदा एक दिन विदेशीहरूको नेपालमा बहुमत पुग्छ अनि उनीहरूले नेपाल विघटन गर्ने पक्षमा वा अर्को देशसँग विलय गराउने पक्षमा मतदान गरिदिन्छन्। नेपालका मूलवासी अल्पमतमा परिसकेपछि विदेशीहरूले नेपाल सिध्याइदिन्छन्। नागरिकताको मामिलामा यही कारण पेचिलो बनेको हो। तर नेपालको नागरिकता कौडीको भाउमा बिक्रीमा राखिँदा नेपालमै दीपावली गर्नेहरू पनि छन्। नेपालमा जति पटक नागरिकता बाँडिए पनि केही राजनीतिक दल सधैँ नागरिकताको विषयलाई राजनीतिको एजेन्डा बनाएर हिँडिरहन्छन्। जति पटक उनीहरूको माग पुरा गरे पनि 20-25 वर्षपछि भन्न थाल्छन् हाम्रा नागरिकले नागरिकता पाएनन्, नागरिकतामा विभेद किन? 130 करोड जनसङ्ख्या भएको हिन्दुस्तानसँग सीमा जोडिएको नेपाल जस्तो फुच्चे मुलुकमा जनसाङ्ख्यिक आक्रमण हुने चिन्ता पनि कायमै छ। त्यसै पनि 1950 को असमान सन्धिका कारण भारतीयहरू नेपालमा निर्बाध प्रवेश गरेर नेपालको रोजगारीमा आफ्नो वर्चस्व कायम गरिरहेका छन् भने नागरिकतामा समेत नरम नीति लागू गर्दा मुलुक सिक्किमकै हालतमा पुग्ने त होइन भन्ने चिन्ता धेरैले गरिरहेका छन्। एकपटक जङ्गलको एउटा स्याल झुकिएर
धोबीले कपडा डुबाउन तयार पारेको नीरको झोलमा डुबेर निलो भएछ दर्शकवृन्द। त्यो निलो रूप लिएर जंगल फर्किँदा अरू जनावर नयाँ जीव देखेर आश्चर्यचकित भएछन्। छट्टु स्यालले चाहिँ आफू जंगलको नयाँ राजा भएको घोषणा गरेछ। अरू जनावरले पनि पत्याएछन्। निलो स्यालको अध्यक्षतामा राजसभा बसिरहेको बेला दूरबाट स्यालहरूको हुइया मचिएछ। रङ निलो भए पनि असलमा राजा भैखाको स्याल नै थियो र स्यालको हुइयामा छट्टु स्यालले पनि झुकिएर स्वर मिलाइहालेछ। अनि राजा ठानिएको पशु स्याल भएको थाहा पाएपछि बाँकी जनावरले त्यो स्याललाई कुटेरै मारेछन्। स्यालको यो कथा र प्रधानमन्त्रीको राष्ट्रवाद एकै नहोस् हाम्रो बिन्ती छ। थप प्रसङ्ग सहित हामी आउनेछौँ यो ब्रेकपछि। केही नेताहरूका लागि नागरिकता समस्या कहिले पनि समाधान हुँदैन। यसलाई गरिबी उन्मूलन जस्तै बनाइनुपर्छ। जसरी नेपालबाट गरिबी कहिले पनि उन्मूलन हुँदैन, ठिक त्यसै गरी नागरिकताको मामिलालाई सधैँ समस्याकै रूपमा अर्थाइरहनुपर्छ। केही वर्षमा अवश्य पनि नेपालमा विदेशीहरू थुप्रिन्छन् नै, तिनलाई बाँड्नका लागि पनि नागरिकता समस्या कायम राख्नुपर्छ। होइन भने नेपालमा दशकौंदेखि नागरिकता वितरण भइरहेको छ र मूलवासीले नपाएको र नपाउने कुनै कारण छैन। तर पनि यो कृत्रिम समस्या बनाइराखिएको छ। आलु प्याजको भाउमा नागरिकता नबेच्न नागरिक खबरदारी सशक्त हुन्छ। दुर्भाग्य राजनीतिक दलले नै खुट्टा डरो टेक्न सक्दैनन् त के गरौँ। हेरौँ यो रिपोर्ट। सत्तासँग नागरिकता साटेको भनेर प्रधानमन्त्री केपी ओलीमाथि अहिले चौतर्फी आलोचना जारी छ। विगतमा झैं एकपटक फेरि नागरिकता राजनीतिक स्वार्थका लागि प्रयोग भएको धेरैले प्रतिक्रिया दिएका छन् भने केहीले चाहिँ अध्यादेश स्वागतयोग्य भए पनि समय ठिक नभएको बताएका छन्। नागरिकता जस्तो संवेदनशील विषयमा प्रशस्त छलफल गरेर मात्र अघि बढ्नुपर्नेमा राजनीतिक स्वार्थका लागि अध्यादेश मार्फत अघि बढ्न ठिक नभएको उनीहरूको तर्क छ। सरकारको तर्क छ कि पछिल्लो संशोधनले जन्मसिद्ध नागरिकका छोराछोरीले संविधानमा व्यवस्था हुँदाहुँदै पनि नागरिकता प्राप्त गर्न नसकेको गुनासो सम्बोधन हुनेछ। तर मधेसवादी दल जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले भने यसलाई राजनीतिक ब्ल्याकमेलिङ भएको प्रतिक्रिया दिएका छन्। जसपाकै महन्त ठाकुर र राजेन्द्र महतोलाई सरकारमा जाने आधार दिन अध्यादेश आएको विश्लेषण भइरहँदा यादवले भने यो संविधान प्रदत्त अधिकार भएकोले त्यो सरकारको दायित्व भएको बताएका हुन्। संविधानले नै प्रत्येक नागरिकलाई नागरिकताको प्रमाणपत्र दिनुपर्दछ। आमाको नामबाट पनि दिनुपर्दछ, पिताको नामबाट पनि दिनुपर्छ वा दुवैको हुनुपर्छ भन्ने स्पष्ट व्यवस्था भएकोलाई कार्यान्वयन गर्ने दायित्व राज्यको। त्यसलाई पोलिटिकल ब्ल्याकमेलिङ बनाउने कुरा होइन। जसले नागरिकता बनाउन पाएन वा जन्मसिद्ध नागरिकका सन्तान त स्वतः नागरिक हुने हो, तिनलाई राज्यले नागरिकता दिनै पर्छ। यो युनिभर्सल एक्सेप्टेन्स पनि हो। अध्यादेशका विषयमा अहिले सरकारको चौतर्फी आलोचना भइरहँदा प्रमुख राजनीतिक दलका नेताहरू भने चुपचाप नै देखिएका छन्। उनीहरूलाई राष्ट्रिय महत्त्वको यो विषयमा सोच्नुभन्दा कसरी सत्तामा जाने भन्ने कुरा नै प्रमुख देखिएको छ। नेपाली कांग्रेस यस विषयमा मौन देखिएको छ। त्यस्तै माओवादी केन्द्र पनि यस विषयमा केही बोलेको छैन। सरकारले दोस्रो पल्ट संसद विघटन गरेपछि रन्थनिएका उनीहरू कानुनी लडाईँका लागि अदालत जाने व्यस्तताले यतातर्फ ध्यान नदिइरहेको जस्तो देखिन्छ। केही साना दल, केही विश्लेषक तथा कानुनका जानकारहरूले भने व्यक्तिगत रूपमा यस विषयमा टिप्पणी गरेका छन्। राप्रपा अध्यक्ष कमल थापा लेख्छन्, नागरिकता विधेयक संसदमा विचाराधीन छ, तर सत्ता स्वार्थका निम्ति नागरिकता जस्तो संवेदनशील विषयमा पर्याप्त छलफल र सहमति नै कायम नगरी कोरोना महामारी र राजनीतिक अस्थिरताका बीच सरकारले जुन अध्यादेश जारी गरेको छ त्यसको भर्त्सना गर्दछु। यो राष्ट्रहित विपरीत र आपत्तिजनक अध्यादेश फिर्ता हुनुपर्छ। विवेकशील साझा पार्टीले नागरिकता सम्बन्धी अध्यादेश कुत्सित र दूषित मनसायबाट जारी भएको बताएको छ। अध्यादेशका केही पक्ष राम्रा र धेरै पक्ष छुटेका भए पनि यो अध्यादेश दूषित मनाशयबाट आएको विवेकशील साझा पार्टीको धारणा छ। वरिष्ठ पत्रकार किशोर नेपाल लेख्छन्, जन्मसिद्ध वंशज र अङ्गीकृतमा अल्झाएर नेपाली नागरिकतालाई राजनीतिको सामल बनाइएको छ। भारतमा नागरिकता लिन 10 वर्ष बसोबास गरेको हुनुपर्दछ। नागरिकता कुनै पनि देशमा सजिलै पाइँदैन। प्रम ओलीले त्यही नागरिकताको व्यापार गरे। तितो टिप्पणीकर्ताका रूपमा चिनिने विश्लेषक भरत दाहालले सामाजिक सञ्जालमा लेखेका छन्,
विदेशी दलालहरू कति अविश्वसनीय हुन्छन् भन्ने यथार्थताको राम्रो उदाहरण केपी ओली र विद्या भण्डारी बनेका छन्। 2 वर्ष अघि आफैले मजाक बनाएर अस्वीकार गरेको नागरिकता षड्यन्त्रलाई अध्यादेशबाट पारित गरेका ओलीको अध्यादेश विद्या भण्डारीबाट प्रमाणीकरण गरिएको छ। कुर्सीका लागि नीचहरू कतिसम्म गिर्न सक्छन् भन्ने कुरा बुझ्न यिनीहरूको हरकत हेरे पुग्छ। सरकारले नियमित प्रक्रियामा अध्यादेश आएको आफ्नो दाबीका बीच अधिकारकर्मी र विपक्षी दलले भने नागरिकता जस्तो संवेदनशील मुद्दामा राजनीति नगर्न आग्रह गरेका छन्। मधेसीलाई अधिकार दिनुपर्छ भन्दा हिजो त्यही केपी ओली विरोध गर्ने, त्यही केपी ओली अवरोध गर्ने, हिजो यो नागरिकता विधेयक चाहिँ पारित हुनुपर्छ संसदबाट चाहिँ भनिरहँदाखेरि ती रोक्ने, अनि आज आउँदाखेरि फेरि अब संसद नरहेको अवस्थामा संसदलाई विघटन गरेर मधेसको सेन्टिमेन्टसँग जुन हिसाबले खेल्ने खोजेका छन्, यो बिल्कुल यो सायदै लाग्छ यो नेपाली जनताले बुझिसकेका छन्। यो सबै एउटा षड्यन्त्रको एउटा अस्त्रको रूपमा यसलाई चाहिँ प्रयोग गरिएको छ। तर प्रमुख राजनीतिक दलको मौनता भने बडो गजबको देखिएको छ। हिजो आफ्नो स्वार्थपूर्तिका लागि सडकमा हामी यहाँ छौँ भन्ने उनीहरू अहिले पनि सत्ता प्राप्ति पुरा नभएपछि अदालत जानैमै व्यस्त छन्। हिजो नागरिकता चकलेट बाँडे जस्तो होइन भनेर भाषण दिने ओलीले अहिले यही विदेशी खुसी पार्न अध्यादेश ल्याएको टिप्पणी भइरहेको छ। ओली सरकार ढल्दा अर्को सरकार बन्न नदिन जुन देशको राष्ट्रपति नै सक्रिय हुन्छन् भने बाँकी के भनिरहनु पर्छ र दर्शकवृन्द? ओली आफै आफ्नो सरकारको घाँटी निमोट्ने अनि राष्ट्रपति अर्को सरकार बन्नै नदिने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रधानमन्त्री केपी ओलीलाई भन्ने गरेका छन्, तिमी भस्मासुर हौ। आजलाई समय चक्र यति नै दर्शकवृन्द। समय चक्रका साथै टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई समय चक्रको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार।